नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। माघ 19 गते नेपालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरेका थिए। उनले प्रजातन्त्र अपहरण गरेका थिए र त्यसपछि आफै शासन सत्ता सम्हालेका थिए। त्यो दिनलाई कालो दिन भनेर राजनीतिक दलहरूले भन्ने गर्दछन्। त्यही बेलामा अनि त्यस्तै बेलामा म्यानमारमा चाहिँ सैनिकले शासन सत्ता हातमा लिएको छ। निर्वाचित राष्ट्रपति, मन्त्रीहरू, सांसदहरू, नेताहरूलाई नजरबन्दमा राखिदिएको छ। म्यानमारको तरङ्ग नेपालसम्म पनि आइपुगेको छ। एउटा त एसियाली राष्ट्र भएको नाताले, दोस्रो म्यानमारमा थुप्रै नेपाली भाषीहरू रहेको हुनाले त्यहाँ एउटा सम्बन्ध पनि रहेको छ। म्यानमारको ताजा हाल सम्झँदै अहिले नेपालीहरू यति बेला राजा ज्ञानेन्द्रले कु गरेर सैनिक वरिपरि लगाएका थिए, इन्टरनेट टेलिफोन बन्द गरेका थिए भनेर अहिले जस्तो म्यानमार गरिएको छ त्यस्तै गरिएको थियो भनेर सम्झना गरिरहेका छन्। राजनीतिक पार्टीहरूले त्यो घटना सम्झना गरिरहेका छन्। कु हुँदा कस्तो हुन्छ भनेर, तानाशाहीहरू जन्मदा कस्तो व्यवहार गर्दछन् भनेर म्यानमारमा भएको यो घटनाको विश्वले भर्त्सना गरेको छ। अमेरिकाले त्यसमा तुरुन्तै सैनिकहरू पछि हट र प्रजातन्त्र बहाली गर, अन्यथा हामी एक्सन लिन्छौँ भनेर उसले चुनौती दिएको छ। नेपालले पनि त्यसमा चासो प्रकट गरेको छ। नेपालका राजनीतिक पार्टीहरूले पनि त्यसका विरुद्धमा अभिमत प्रकट गरेका छन्। तर स्वयं नेपाल चाहिँ गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विघटन गरिसकेपछि यो पनि कुनै हो, लगभग त्यस्तै हो र त्यसरी बिस्तारै क्रमशः यही बाटो हिँड्दै गएर नेपालको प्रजातन्त्र पनि अपहरणमा पर्छ, सङ्कटमा पर्छ भनेर प्रधानमन्त्रीलाई अभिमन्युको संज्ञा दिन थालिरहेका छन्। यस्तो बेलामा त्यो कु अनि यो संसदको विघटन, उता सैनिकले व्यवस्था ढालेका छन्, यता संसद नै ढलेको छ, यता विरोध भइरहेको छ, उता नेताहरू नजरबन्दमा परेका छन्, हिरासतमा परेका छन्। यो घटना चलिरहँदाखेरि नेपालको राजनीतिक अवस्था पनि उति निको छैन, उति राम्रो छैन। जिन्दाबाद मुर्दाबादसम्म त ठिकै नै रहेको थियो, तर त्योभन्दा निकै पर पुग्न थालेको छ। यही बाटो हिँड्दै जाँदा कहाँ पुग्छ त नेपालको राजनीति? आजको अङ्कको मूल विषय यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसले म्यानमारको घटनाप्रति चिन्ता र चासो प्रकट गर्दै प्रजातन्त्र पुनर्बहालीको लागि माग गरेको छ। सैनिकलाई फिर्ता पठाउनको लागि, अर्थात् तिमी ब्यारेकमै फर्क भनेको छ। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। विश्वव्यापी रूपमा प्रजातन्त्र नै मानव जीवनको लागि, मानव जीवनको समुन्नतिको लागि प्रधान मार्ग हो भन्ने पुष्टि भइरहेकै बेलामा म्यानमारमा जे घटना भएको छ यो घटनालाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यसलाई विश्वव्यापी रूपमा विरोध गर्न जरुरी छ। बर्माकी नेत्री आङ सान सुकी, राष्ट्रपति विन मिन्ट लगायतलाई गिरफ्तार गरेर त्यहाँको सेनाले 1 वर्षसम्म सङ्कटकाल लगाएर प्रजातन्त्रलाई निलम्बित गरेको घटना आजको दुनियाँमा विश्वव्यापी रूपमै निन्दा गर्नुपर्ने र सबैले यसलाई साझा ऐक्यबद्धताका साथ प्रश्न उठाउनु पर्ने घटनाको रूपमा हामीले लिएका छौँ। निश्चय नै बर्मामा अर्थात् म्यानमारमा अहिले जे भएको छ, चुनावको क्रममा जे जस्ता प्रश्नहरू उठे होलान्, ती प्रश्नहरूलाई निरूपण गर्ने भनेको निश्चित विधिले, निश्चित प्रक्रियाले हो। निर्वाचनमा कुनै प्रकारको धाँधली भएको छ या निर्वाचनमा कुनै प्रकारको अनियमितता भएको छ भने त्यसलाई
निश्चित संवैधानिक राजनीतिक प्रक्रियाद्वारा हल गर्न सकिने विषय हो। अथवा हिजो रोहिङ्गा समुदायमाथि जुन प्रकार सुकीको शासन सत्ताले अमानवीय व्यवहार गर्यो त्यो बारेमा पनि गम्भीर प्रश्न विश्वव्यापी रूपमा उठेकै हो र त्यस बारेमा पनि त्यसलाई परिमार्जन गर्नका लागि पनि निश्चित विधि र प्रक्रिया छ। लोकतन्त्रभित्र कमी कमजोरी हुन्छ शासन सञ्चालन गर्दै गर्दा भने त्यो कमी कमजोरीको बारेमा लोकतन्त्रभित्रैबाट प्रश्न उठ्न सक्छ र अमानवीयता भएका घटनालाई लोकतन्त्रभित्रैबाट उपचार गर्न सकिन्छ र उपचार गर्ने बाटोहरू खुल्ला हुन्छन्। निर्वाचनको विषयमा उठेका कुनै प्रश्नहरू छन् त्यो प्रश्नलाई पनि निरूपण गर्ने लोकतान्त्रिक विधि र प्रक्रियाहरू हुन्छन्। तर सेनाको हस्तक्षेप या निर्वाचित शासकहरू कसैबाट पनि लोकतान्त्रिक प्रक्रियामाथि हुने हस्तक्षेप स्वाभाविक रूपमा आलोचित विषय बन्छ। हामी यो बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट म्यानमारको यो घटनाप्रति विरोध प्रकट गर्न चाहन्छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट सेनाको प्रयोग अथवा कुनै पनि प्रकारले शासनमा रहनेले या सैन्य नेतृत्वमा रहनेले कसैले पनि लोकतन्त्रलाई भोइलेट गर्ने कुरा, लोकतन्त्रलाई निलम्बित गर्ने कुरा, लोकतान्त्रिक प्रक्रियाबाट आएको नेतृत्वलाई विस्थापित गर्ने कुरा स्वीकार्य हुन सक्दैन। हामी सबै खाले प्रतिगमनको नेपालभित्र भएको उस बेलाको माघ 19 को प्रतिगमन होस् या अहिले माघ 19 को मितिमा पारेर म्यानमारमा भएको प्रतिगमन होस् या पुस 5 गते नेपालमा संसद विघटन गरेर सुरुवात गरिएको पछिल्लो रातो रङको प्रतिगमन होस्, प्रतिगमनहरू कालो रङका हुन् या रातो रङका हुन्, राजाले गरेका हुन् या सेनाले गरेका हुन् या निर्वाचित शासकले हाउ डेमोक्रेसी डाइजमा भने जस्तै निर्वाचित शासकबाटै पनि लोकतन्त्रमा खतरा पर्ने विषयहरू हुन्छन् भनिएका विषयहरू, यी सबै कुराको हामी विरोध गर्दछौँ। सबै खाले प्रतिगमनको विरोध गर्दछौँ र विश्वव्यापी रूपमा अहिले चाहिँ आङ सान सुकी लगायत विन मिन्ट लगायत त्यहाँको निर्वाचित नेतृत्वलाई जुन रूपमा विस्थापन गर्ने, जुन रूपमा कु गर्ने र सङ्कटकाल लगाउने कर्म गरिएको छ म्यानमारको घटनाको, यसमा हामी विश्वव्यापी रूपमा विरोध हुनुपर्छ भन्ने चाहन्छौँ र नेपाली कांग्रेसको पार्टीको तर्फबाट पनि यसमा हाम्रो प्रष्ट विमति छ। यसरी नेपाली कांग्रेसले मुख खोलेको छ, अन्य पार्टीका नेताहरूले पनि मुख खोलेका छन्। उनीहरूले पनि त्यसै गरी म्यानमारमा प्रजातन्त्र बहालीको लागि अपिल गरेका छन्। तर घरेलु अवस्था चाहिँ बेग्लै प्रकारको रहेको छ। अन्य सबै राजनीतिक पार्टीहरूले प्रधानमन्त्रीको कदमको भर्त्सना गरेका छन् र प्रधानमन्त्री केपी शर्मा ओली क्रमशः त्यो अधिनायकवादी पथमा हिँड्दै गरेको अनुभव गरेका छन्। त्यसैले प्रधानमन्त्रीको कदम गलत छ उनीहरू भन्न थालेका छन्। त्यही गलत छ भनिरहेकै बेलामा प्रधानमन्त्री अन्य ढङ्गबाट हिँडिरहेको, संविधानको बाटो छोडेको भनेर आरोप लागिरहेको बेलामा ढल्केबर पुगेर प्रधानमन्त्रीले चुनाव त हुन्छ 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 भनेर ठोकुवा गरेका छन्। प्रधानमन्त्रीको यो ठोकुवापछि वैशाखमा निर्वाचन हुने कुराको प्रत्याभूति भएको छ कि छैन त? अनि नेपालको प्रजातन्त्र पनि सङ्कटमा परिरहेको भनेर जसले भनिरहेका छन् उनीहरूको चित्त शान्ति भएको छ कि छैन त? अथवा तिनको मन जित्नको लागि प्रधानमन्त्री सक्षम भएका छन् कि छैनन् त? प्रश्न त्यहाँनिर पनि रहेका छ। किनभने यी दिनहरूमा प्रधानमन्त्रीले हरेक दिन जसो आफू सही बाटोमा भएको, आफूले प्रजातन्त्रलाई अझ समृद्धि गर्नको लागि चुनावमा जाने निदो गरेको बताउँदै आएका छन्। उनको अडान पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। संसद विघटन गरेर जनताका बीचमा जाने फैसला गर्नु पर्यो र ताजा जनादेशका लागि अब म तपाईहरुको बीचमा आएको छु र म तपाईहरुसँग आग्रह गर्न चाहन्छु, ताजा जनादेश, देशभक्त शक्तिहरुको पक्षमा ताजा जनादेश दिनुहोस्। संवैधानिक छैन भनिरहेका छन्, यो विघटन संवैधानिक छ र यस चुनाव हुन्छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने, अनेक पार्टी फुटाउने, फुटेको पार्टी विभिन्न तत्त्वहरूसँग मिलेर जोड घटाउ गरेर किनबेच गरेर नकली सरकार खडा गर्ने त्यो काम अब हुँदैन।
अब शाकाहारी आन्दोलन गरेर काम छैन भनेको मांसाहारी आन्दोलन। मांसाहारी भनेको उहाँले के चिकन चिल्ली खान खोज्या हो? चिकन चिल्ली खान खोज्या त होइन होला। उहाँले त मांसाहारी मात्रै होइन, आदमखोर आन्दोलन गर्न खोजेको। आदमखोर आन्दोलन, मान्छे मार्ने आन्दोलन गर्न खोज्या हो। म उहाँलाई भन्न चाहन्छु, अबको नेपालमा त्यस्तो आन्दोलन सम्भव छैन। कुनै धृष्टता नगर्नु होला, हिजोको जमाना अब होइन। कुको बारेमा राम्रै हल्ला म्यानमारमा मात्र होइन नेपालमा पनि चलि नै राखेको छ। नेपालमा राजनीतिक पार्टीहरूले प्रधानमन्त्रीको कदमको विरोध गरिरहेका छन्। सडकमा पुगेर विभिन्न तबकाले, विभिन्न तहले, नागरिक समाजले र पार्टीहरूले पनि विरोध गरिरहेका छन्। अलोकतान्त्रिक भनिरहेका छन्, असंवैधानिक भनिरहेका छन्, सडकमै पुगेका छन्। सडकमै पुगेर प्रधानमन्त्रीको कदमको विरोध गर्नुपर्ने यो स्तरको कदम प्रधानमन्त्रीले चालेको हो कि होइन त प्रश्न त्यहाँनिर पनि रहेको छ। केवल प्रतिनिधि सभाको विघटन मात्रै अहिले भएको हो कि यो प्रतिनिधि सभाको विघटनबाट नेपालको लोकतन्त्र पनि सङ्कटमा परेको हो त? सडकमै पुगेका दलहरूको, नागरिक अभियन्ताहरूको भनाइ चाहिँ के हो त? त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। प्रजातन्त्र सङ्कटमा परेको छ भनेर अहिले चर्चा चलिरहेको छ। त्यो चिसो माघको 19 गते जति बेला प्रजातन्त्र कु भएको थियो नेपालमा, आजको दिन त्यही दिन हो भन्दै मानिसहरू सम्झिरहेका छन्। म्यानमारको त्यो घटना जहाँ सैनिकको बन्दुकले त्यहाँनिर चुनावको बर्खिलाफ गएको छ अनि राजनीतिक पार्टीहरू घेराबन्दीमा परेका छन्। त्यो अधिकार बन्देज नगर, खुल्ला गर भनेर जसरी भनिएको छ, आफ्नै हकमा चाहिँ अधिकारको समृद्धिको लागि, नेपालको समृद्धिको लागि के काम हाम्रा राजनीतिक पार्टीहरूले गरेका छन् त? हिजोका गल्ती कमजोरीहरू नदोर्याउने भन्दै उनीहरूले साँच्चीकै सही पथमा हिँडेका छन् कि आफै पथ भ्रष्ट भएर हिँडेका छन् त? यो प्रश्न पनि उत्तिकै रहेको छ। अब त नेपालको सङ्घीय संसदमा मात्र होइन, प्रदेश सभामा, प्रदेश सभाभन्दा बाहिर प्राङ्गणमा नारा जुलुस समेत हुन थालिसकेको छ कि प्रदेश सभाको बैठक अविलम्ब डाक भनेर। यो किस्सा चाहिँ के हो त? त्यो कुरा पनि एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेपालको संसद ढलिसकेपछि सबैभन्दा बढ्ता नेपाल कम्युनिस्ट पार्टीकै एउटा तबका उद्वेलित भएको छ। प्रचण्ड माधव समूहले प्रदेशसभा बागमती प्रदेश नम्बर 3 भनेर पनि बुझ्न सकिन्छ, त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गरायो। त्यसलाई अब बहसको रूपमा अगाडि लैजाने क्रममा अचानक फागुनको 5 गतेसम्म प्रदेशसभाको बैठक स्थगित गरियो। त्यो प्रदेशसभाको बैठक किन यसरी हतारमा स्थगित गर्नु पर्यो? त्यहाँनिर प्रचण्ड माधव समूहको नेकपाले प्रश्न उठाएको छ। छलफल गरौँ, बहस गरौँ, प्रक्रियालाई प्रक्रियाकै रूपमा लैजाउँ, उसले माग गरेको छ। र प्रदेशसभा स्थगित गरिएको कुरा ननिको मान्दै उसले विरोध गरेको छ। प्राङ्गणमै ठुलै नेताहरू त्यहाँ निक्लेर उनीहरूले नारा गरेका छन्, जुलुस गरेका छन् र त्यो नारा जुलुसको दृश्य हामी यहाँ प्रस्तुत गर्दछौँ। राष्ट्रघाती कदम मुर्दाबाद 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 राष्ट्रघाती प्रतिको सभा सुचारू गर प्रदेश सभा सुचारू गर प्रदेश सभा सुचारू गर प्रदेश सभा सुचारू गर असंवैधानिक प्रतिगमन मुर्दाबाद अल्पमतको सरकार राजीनामा दे प्रदेश सभा सुचारू गर प्रदेश सभा सुचारू गर प्रदेश सभा सञ्चालन गर प्रदेश सभा रोक्न पाइँदैन जनअधिकारको रक्षा गर। प्रदेशसभासम्म पुगेको छ विरोध र सङ्घीय संसदको प्रतिनिधि सभा भङ्ग भएको विरोध जब प्रदेशसभामा पुगेको छ भनेदेखि अब यसले कुन रूप लिने हो त? हर्स ट्रेडिङ भनेर जुन खालको चर्चा परिचर्चा अहिले नेपालमा भइराखेको छ त्यो प्रदेशमा सरेकै हो त? त्यो कुरा हामी यहाँ अब प्रस्तुत गर्दैछौँ। अविश्वासको प्रस्तावकर्ताहरूलाई नै थाहा छैन आजको चाहिँ अविश्वासको प्रस्ताव छलफल हुँदैन, यो रोकियो र फागुन 5 गते चाहिँ यो सर्यो भन्ने कुराहरू हामीलाई कुनै सूचना पनि छैन, जानकारी पनि छैन, छलफल पनि छैन। त्यो ढङ्गले चाहिँ सभामुखले आफ्नो स्वेच्छाचारी ढङ्गले अत्यन्तै अलोकतान्त्रिक ढङ्गले मर्यादा विपरीत कसैले कुनै चाहिँ दलको मान्यता पनि नराखिकन, दलको नेताहरूको कुनै मूल्य मान्यता पनि नराखिकन, त्यति मात्रै होइन हाम्रो कार्य व्यवस्था भन्ने चाहिँ हुन्छ यहाँ, त्यो कार्य व्यवस्थाको चाहिँ बैठक बसेर छलफल गरेर कसरी गर्ने, कुन ढङ्गले जाने भनेर चाहिँ एउटा सिस्टममा चलिराखेको अवस्थामा त्यसलाई पनि चाहिँ अब धज्जी उडाउने गरी सभामुखले चाहिँ यो यहाँको सरकार जुन अल्पमतको सरकार छ, अल्पमतको सरकारको लाचार छाया भनेर यसरी चाहिँ सारेको अवस्था छ। यो विषय चाहिँ अविश्वासकर्ता हामी, अविश्वासको प्रस्ताव दर्ता गर्ने हामी 45 जना होइन र हाम्रो विषय हो नि त, हाम्रो मूल विषय हाम्रो हो। हामीले त्यहाँ भन्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो, यो प्रस्ताव चाहिँ हामीले निर्णायक बिन्दुमा पुर्याउनु पाउनुपर्छ भनेर उहाँलाई अनुरोध अहिले गरिराखेका छ। त्यसो भएको हुनाले हाम्रो कुरा उहाँले सुन्नै पर्छ। अहिले भने नि हाम्रो कुरा मात्रै भइरहेको छैन, अहिले तपाईँले चाहिँ अरू दलसँग पनि तपाईँले बुझ्नुभयो भने सबै दलहरू असन्तुष्टि छ। सभामुख भनेको एउटा बिचको सबैलाई चाहिँ लाई लिएर जाने एउटा तटस्थ होइन र सबैलाई संयोजन गर्ने त्यस्तो खालको एउटा पद भनेर हामीले सोचेका छौँ। तर आज सभामुख एकाएक चाहिँ यस्तो खालको चाहिँ स्वेच्छाचारी बन्दिँदाखेरि सम्पूर्ण नियम कानुनलाई चाहिँ मिच्दाखेरि र उहाँले चाहिँ भेटघाटसम्म पनि हामीलाई अहिलेसम्म उहाँले दिनुभएको छैन। अहिले पनि हामी सभामुखलाई चाहिँ भेट्न चाहन्छौँ,
हाम्रो कुरा राख्न चाहन्छौँ, के हो त, किन यस्तो हताहत बन्नु पर्यो भनेर चाहिँ हामी जाँदाखेरि अब छैन, उहाँ हुनुहुन्न भन्ने कुरा भयो। हामीलाई थाहा थियो उहाँ भित्रै हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा थियो, तर चाहिँ उहाँ हुनुहुन्न भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ अब त्यहाँ चाहिँ भेटघाट गर्न दिएन। सङ्घीय संसदको विवाद प्रदेशसम्म पुगिसकेपछि यसलाई निरूपण गर्ने कसले प्रश्न चाहिँ यहाँनिर रहेको छ। प्रतिनिधि सभाको विघटनको सन्दर्भमा जब सर्वोच्च अदालतले फैसला दिन्छ तब मात्रै एउटा निर्क्योल हुन सक्दछ। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई रहेको छ र उसले त्यहाँ अहिले बहस जारी राखेको छ। सरकारी वकिलहरूले अहिले बहस बल्ल प्रारम्भ गरेका छन्। त्यतिन्जेलसम्म नारा हुन्छ, जुलुस हुन्छ, धरना हुन्छ, तर अदालतको यो विशेष अधिकारभित्र प्रवेश गर्न चाहिँ पाइँदैन। तर यहाँ त हरेक दिन एकले अर्कोलाई खिसिट्युरी गर्ने, मानहानि गर्ने, एकले अर्कालाई तिजोबध गर्ने क्रम पनि आरम्भ भएको छ र प्रतिगमन भन्दै एकले अर्कोलाई कालो पोतेको भनेर आरोप लगाउने क्रम पनि आरम्भ भइराखेको छ। यस्तोमा लोकतन्त्र कसरी सुदृढ हुन्छ, यस्तोलाई लोकतन्त्र कसरी भन्ने प्रश्न रहेको छ र यो प्रश्नको उत्तर राजनीतिक पार्टीहरूले आफ्नै कर्मबाट दिनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।